बनाएर चितवनमा गएर खेल्न जान्छ त्यस्तो बनाउँछौँ। त्यति मात्रै होइन, हाम्रो प्रयास अन्तर्राष्ट्रिय भन्दा अरू देशमा गएर तपाईँको छोरी कप भएर मेडल लिएर, मेडल भनेर थाहा छ तकमा, सुनको तकमा लिएर आउने यस्तो दिन बनाओस्, त्यो प्रयास हाम्रो जारी छ। कान्नामा रहेका गरिब दुखी मान्छेहरूका छोराले भोलि एउटा विदेश इन्टरनेसनल उसमा गएर एउटा मेडल लिएर आयो भने कति सहन होला ल भन्नु। चितवनले गर्व गर्छ तपाईँलाई, सारा राष्ट्रले गर्व गर्छ तपाईँलाई। एउटा एउटा घर तपाईँहरूलाई बस्न मिल्ने घर, एउटा सभ्य समाजको सुरुवात। हिजो जसरी चल्छ भन्ने पाराभन्दा बाहिर बुझ्नुभएन, अब हामी पनि हाम्रो घर पनि जस्ताको हुन्छ, हामी पनि राम्रो हुनुपर्छ भन्ने एउटा तपाईँहरूलाई हौसला दिनको लागि त्यो घर बनाइएको हो। यद्यपि त्यो घर तपाईँको 69 घर बनाउन हामीलाई धेरै कठिन छ, तपाईँलाई थाहा छ कि छैन, तपाईँले एउटा घर बनाउन तपाईँलाई कठिन भइरहेको अवस्थामा 69 घर हामी तपाईँहरूको बिचमा आएर बनाउँदैछौँ। त्यो हामी मात्रै बनाउँदैनौँ, तपाईँ र हामी भएर बनाउँछौँ। खरले छाएको थियो अनि खर काट्नुको खर काट्नु परेको थियो, अहिले चाहिँ खर काट्नु पर्दैन अनि सराहरू दिनुभएर अनि अहिले त जस्ता छाउनु पाएको छ, बस्नु पाएको छ, अलन्द पाएको छ। उहाँले वाडा पाल्नुभयो होइन, अझै अर्को यहाँ पनि छ, यो चाहिँ कहाँ राख्ने? तपाईँको कोठामा राख्ने। एउटा अब सबै त्यहाँ गरेर निमुनी बाल्न सकिँदैन, त्यहाँ निभायो भने सबै निम्छ फेरि, तर यो निभायो भने कुन निम्छ? यो सबै बन्द हुन्छ, यो निभायो भने एउटा मात्रै निम्छ, एउटा मात्रै निमुनी पऱ्यो भने यो निमुनी निभ्यो है घरे अध्ययारो बुन्ने जाउँ, बुन्ने अध्ययारो भएको थियो। घरे घरे आएपछि घरे उज्यालो भयो नि हो नि त, जाति लाग्यो नि होइन, त्यो बत्तीले अलिकति देखायो आज राति त बत्ती त औषधि जस्तो भयो, औषधि आँखा बिग्रियो भने त होइन रहेछ है, रात परेपछि त बत्ती नभएर पो रहेछ बत्ती, राति सत त मासु मुसु गरे त हिजो त मासु मुसु गर्नै परेन परेन। दुःख छ कि सुख छ त, दुःख केले छ? टाढा भएर हो र, कहिले खान्छ कहिले खान्न, किन नि के भयो अरे बिहान बिहान आज आउँदाखेरि पनि लडेको रुएको हो, अब दुःख हुँदैन, अब दुःख हुँदैन, अब सुख हुन्छ है छोरी, यता हेर मलाई हेर नरो छोरी, अब रिङ्गटा लाग्दैन, अब लड्नु पर्दैन, हामी मद्दत गर्छौँ तिमीलाई है।
है चारमा यहाँ के भएको नि यो आँखामा केले घाउ भएको लडेको स्कुल आउँदा लडेको हो कहाँ लडेको नि तल खोलामा टाढा छ कति घन्टा लाग्छ दुई घन्टा लाग्छ हो केही पनि खाएन आज के खाएर आयो केही खाएन भोकै हो भोक लागेको छैन हिजो के खाएको थियो हिजो हिजो खायो कि खाएन बेलुका खाएन हिजो बेलुका पनि खाएन अहिले पनि खाएन खायो के खायो हिजो लाख खायो लाख भने लाख गिठा ए हिजो लाख खायो गिठा खायो रे हिजो है आठ वर्षमा बल्ल स्कुलमा भन्नुभयो हो किन ढिलो गरेको त के रे किन रे त्यो भएर ठुलो भएपछि मात्रै स्कुल भन्नुभएको टाढा भने कहाँ हो तिम्रो सधैँ खाना खाएर आउँछ कि इच्छा भ्याकुर खाएर आउँछ अहिले बनिरहेको घर कतिवटा छ बनिरहेको छ है चेक रामजीसँगै रिसाएको छु तपाईँले ढिलो बनाइरहनु भएको छ है सबभन्दा पहिला बनाउनु भने है ल ठिक छ तपाईँ सन्तुष्टि हुनुहुन्छ केही छैन अनि अब तपाईँहरूकोमा अब स्याउहरू पनि बडा बडा बिरुवाहरू भइसक्यो है अब विधायक तपाईँको बाल बच्चाहरूको लागि हामीले दुई हप्ताभित्र गरेको प्रगति भनौँ कि नभनौँ हामी आजभन्दा दुई हप्ता अगाडि तपाईँको स्कुलमा आउँदा माथि आउँदा सबै बच्चाहरू स्कुल आउने बेलामा कतिजना भोकै आएको अवस्था थियो है हामीले त्यहाँ सोध्यौँ त्यसको दुई हप्ता अगाडि हामीले यहाँ 90 बोरा चामल तपाईँहरूलाई बाँडेर जाँदा त्यसको दुई हप्तापछि आउँदा तपाईँहरूको बच्चाहरू त्यतिखेर भोकै भएको अवस्थाले हामीलाई असाध्यै पीडित बनायो होइन अनि त्यसपछि हामीले यो कोसिस गऱ्यौँ एउटा प्रण पनि गऱ्यौँ अब यहाँ चाहिँ बच्चाहरूलाई होस्टेलमै राखेर पढाएन भने भविष्यमा चाहिँ तपाईँहरूकै बच्चाहरूबाट अब कतिजना त अब खान नपाएर असाध्य दयनीय अवस्थामा माल न्युट्रिसनको एउटा समस्या होला कुपोषणको समस्या होला त्यसपछि उहाँहरूले भोलि अब एउटा अपाङ्ग जस्तो भएर काम गर्न नसक्ने अवस्था होला भने कतिजना चाहिँ खानाकै लागि नजिकका सहरहरूमा गएर अब सडक बालकको जीवन बिताउनु होला र केहीले त्यो ठाउँमा अपराध पनि अँगाल्न सक्नु सक्ने सम्भावना हुन्छ होइन अब त्यो चाहिँ नहोस् भनेर हामीले बच्चाहरूलाई यही ठाउँमा राखेर पढाउनुपर्छ उनीहरूले शिक्षामा अधिकार होस् उनीहरूको क्षेत्रमै उनीहरूले केही गरून् केही सिकुन् यही क्षेत्र नै महत्त्वपूर्ण रहेछ भनेर भूपेन्द्र विश्वास छ हामीलाई भोलिका दिनमा हामीले तपाईँहरूलाई सुरु गरेकै अभियानले तपाईँहरूको जीवन रूपान्तरण हुनेछ र भोलि होस्टेललाई बचाउने काम पनि तपाईँहरूले गर्नुहुनेछ हामीले त बनाएर एउटा केही हदसम्म मात्रै अगाडि लैजाने हो भन्ने कुरो हामीले सोचेका छौँ हामीले पनि पाएका छौँ
गर्न खेती पाती गर्न वस्तु पशुहरूलाई यसो स्याहार सुसार गर्न घाँस पानी गर्न भन्ने कुरा शिक्षा पनि पाएको छौँ र यहाँ खेतीपाती गर्नको लागि पनि कुन तवरले अथवा कुन तरिकाले गर्ने भन्ने कुरा उहाँहरूले गरेका देखिसकेपछि हामीले पनि केही न केही सोही तवरले गर्दै जाँदाखेरि अगाडिको अवस्थाभन्दा अलिकति एक खुट्के लगा माथि यहाँका जनताहरू आइरहेका छौँ। हामी यसरी लाउन खानको बस्नुको व्यवस्था र ओढ्ने ओछ्याउनेको व्यवस्था सम्पूर्ण लक्ष्मी प्रसाद नेपालले यहाँ चाहिँ पैदा गरी बक्साउनु भएको छ। त्यहाँबाट हामीले एकदम ज्यादै नै खुसी लाग्दछ। यति हो, नमस्कार। कथा कहानी इतिहास नाना विज्ञान अज्ञान नयाँ पुरानो अक्टोबर नोभेम्बर बच्चाहरू चाहिँ बिहानमा 5 बजे 5:30 बजेतिर उठ्छन् अनि त्यसपछि हाम्रो पर्सनल हाइजिनको कामहरू हुन्छ, जस्तै ब्रस टिथ ब्रस गर्ने अनि अब बाथरुमहरू जाने ल्याउने त्यो कार्यक्रम हुन्छ। अनि त्यसपछि बच्चाहरू चाहिँ खाजा खान तल किचनमा आउँछन् अनि त्यसपछि चाहिँ खाजा खाइसकेपछि उनीहरूको मुड अनुसार पढाइन्छ। हामीले जबरजस्ती केही पनि गर्दैनौँ होइन। के अरे होस्टेलमा बसेर हामी धेरै कुरा सिकिसक्यौँ। घरमा गएर पनि भयो आमालाई हामी पनि सफा बस्नुपर्छ, घर वरपर पनि सफा राख्नुपर्छ भनेर हामी भयो आमालाई पनि सिक्नु सकिन्छ। अब त शिक्षक बन्नु इच्छा छ, हामी पढेर ठुलो अलि राम्रो जान्ने भए हामी शिक्षक बन्ने इच्छा छ। आफ्नै गाउँको स्कुलमा पढाउनु मन छ। मेरो नाम सम्पूजा हो। धेरै पढेर म हिरो हुन्छु। जब माया लायो भने ठिक छैन जमाना, आयो बस्छ चर्क